नमस्कार साथीहरु, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। साथीहरु, अघिल्लो पार्टमा मैले यो पाण्डाको हेडको पार्ट बनाउन सिकाएको थिएँ भने म आज बडी पार्ट बनाउन सिकाउँदै छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। ल आजको भिडियोतर्फ जाउँ है त। जिउको भागमा चाहिँ म अगाडिको यो बडी पार्टबाट सुरु गर्दै छु। यो जिउको हाम्रो बिचको पार्ट रहेको छ, त्यसमा नि यो बडी पार्ट भयो अगाडिको। यसलाई पनि सिलाउन अगाडि म टाँका लगाउँदै छु। यहाँ टाँका लगायो भने चाहिँ हाम्रो यसरी सिलाउँदाखेरि एक साइड तन्किनेबाट पनि जोगिन्छ, बराबर पनि हुन्छ है। तपाईले टाँका लगाएरै सुरु गर्नु होला। अब म यहाँदेखि यो टुप्पोसम्म सिलाएर देखाउँछु तपाईलाई। यसरी हेर्न सक्नुहुन्छ मैले बडीको नि अगाडि पाटा सिलाइसकेको छु जिउको। अब त्यसपछिबाट यो पछाडि पाटा रहेको छ जसमा चाहिँ हामीले फाइबर पनि राख्नुपर्छ। यसमा चाहिँ हामीहरूले यो टुप्पोदेखि यो मैले चिन्ह लागेको ठाउँसम्म मात्रै सिलाउँछौँ। यतापट्टि नि त्यस्तै गरेर थोरै ठाउँ मात्रै सिलाउँछौँ। यहाँ यो मैले चिन्ह लागेकोसम्म, बाँकी बिचको चाहिँ हाम्रो खाली हुन्छ। यसरी हेर्न सक्नुहुन्छ मैले यहाँ थोरै सिलाइसकेको छु भने यो बिचको भाग मैले फाइबर राख्नलाई राखेको छु। अब त्यसपछि हामीले यो दुईटै बडीलाई यसरी जोइन गरिदिन्छौँ। यो टुप्पोदेखि यो टुप्पोसम्म। सिलाउन अगाडि चाहिँ हामीले यसरी टाँका लगाउनु पर्छ। म अब उतापट्टि पनि त्यस्तै गरी टाँका लगाउँछु। हेर्न सक्नुहुन्छ दुई साइड नै मैले टाँका लगाइसकेको छु। अब सेम त्यस्तै नट सिलाइमा हामीहरूले सिलाउँदै जान सक्छौँ यसलाई सिधा। हेर्न सक्नुहुन्छ मैले यो सिधा भाग जोइन गरिसकेको छु अगाडिको र पछाडिको बडीलाई। अब त्यसपछि चाहिँ हामी हातको भागतिर जान्छौँ। यहाँ हात जोइन गर्नको लागि छोडेको हो। हात जोइन गर्नको लागि चाहिँ पहिला हामीहरूले हेर्न सक्नुहुन्छ एउटा लामो एउटा छोटो हात हुन्छ। यसलाई चाहिँ हामीहरूले यसरी मिलाउनु पर्छ। पहिला यसको चिन्ह लाउने भनेको यसलाई बराबरी रूपमा यसरी राखेर अनि टाँका लगाउने हो। अब त्यसपछि यो भाग नघुमोस् भन्नको लागि यहाँनिर नि म बिचमा एउटा टाँका लगाइदिन्छु। त्यसपछि यहाँनिर एउटा टाँका लगाइदिन सक्छौँ हामीहरू। यसरी मैले सबैतिर टाँका लगाइसकेको छु। यस्तो भयो भने चाहिँ हाम्रो एक्युरेट बन्छ। यसरी सिलाउँदा हेर्नुस् बराबर देखिया छ।
अब अर्को हातमा नि म सेम यस्तै गरी टाँका लगाउँछु। हेर्नुहोस् मैले दुईटै हातमा टाँका लगाइसकेको छ। अब यसलाई सेम यस्तै सेपमा हामीले सजिलै सिलाउन सक्छौँ। धेरै नतानिकन हामीले सबभर बराबर हुने गरेर यसरी खिचेर सिलाउनुपर्छ। यस्तो हातको भागहरू सिलाउँदा तान्नु भयो भने तपाईँहरूको तन्किन्छ, किनभने यस्तो कर्ली भागहरू हुन्छ, त्यसैले तन्किन सक्छ। यसरी हेर्न सक्नुहुन्छ। यस्तै सिलाइले नतानिकन अब म तपाईहरुलाई यो सबै दुईटै हात यहाँ टाँकादेखि यो टाँकासम्म यो पनि सेम त्यस्तै गर्छु भने यो भाग चाहिँ म खुल्ला छोड्दिन्छु। अब म सिलाएर देखाउँछु हजुरहरुलाई। हेर्न सक्नुहुन्छ मैले दुईटै हातको भाग सिलाइसकेको छु। हल्का यसलाई यसरी तान्दिनु होला। त्यसपछि अब यो हातको भागलाई चाहिँ हामी बडीमा जोइन गर्दै छौं। त्यसको लागि चाहिँ हामीहरुले पहिला 1 इन्चीसम्म सिधा सिलाइ गर्ने। यसरी हेर्न सक्नुहुन्छ 1 इन्ची जति मैले सिलाइ गरिसकेको छु। यहाँनिर अझै पुगेर रहेछ, 2-3 टाँका म अझै सिलाइदिन्छु। यसरी 1 इन्ची जति सिलाइसक्यौं हामीहरुले। त्यसपछि चाहिँ हामीहरुले यो हातको भागलाई यसरी यो सिलाइ दुईटामा यसरी समातेर यो बिचको भागमा चिन्ह लगाउने। यसरी सेम त्यस्तै गरेर यो दुईटा भागमा नै समातेर यहाँ चिन्ह लगाउने। अब त्यसपछि यो जुन चिन्हलाई छ नि हाम्रो यहाँ लगाएको, यसलाई लगेर यहाँ टाका लगाइदिने। याद गर्नुस् है, सानो पार्ट भएको हात तलपट्टि पर्छ भने ठुलो पार्ट भएको हातलाई बराबरमा यसरी चिन्ह लगाएर यहाँ टाका लगाएको छु मैले, किनकि एउटा हात सानो ठुलो हुन्छ। हेर्न सक्नुहुन्छ। त्यसपछि यो हाम्रो जुन यो बराबरमा यो सानोपट्टिको साइजमा चिन्ह लगाएको छ नि, यसलाई चाहिँ यो सिलाइमा टाका लगाइदिने। त्यसपछि यो जुन व्हाइटमा अब व्हाइट पार्टमा है यो हामीले टाका लगाएकोलाई एकै ठाउँमा समाउने। यो टाका लगाएको भागलाई हेर्नुस् है, बराबरमा यसरी समाउने। त्यसपछि यहाँनिर कहाँ बराबर आउँछ हल्का हातले है नतानिकन त्यसमा चिन्ह लगाइदिने। त्यसपछि यो चिन्हलाई चाहिँ लगेर हाम्रो यो हातको यो जुन गोलाइको सिलाइको चिन्हमा लगेर टाका लगाइदिने। त्यस्तै गरी यता अगाडि साइडमा पनि यो हाम्रो टाका र यो टाकाको भागलाई यसै गरी समाउने र यो बराबर आएको भागमा फेरि यहाँ चिन्ह लगाइदिने। सेम त्यस्तै यो जुन हाम्रो सिलाइ भाग छ नि, यो सिलाइ भागलाई चाहिँ लगेर हामीहरूले त्यही चिन्हमा टाका लगाइदिने। अब हेर्न सक्नुहुन्छ है, हाम्रो हात चाहिँ यसरी टाका लगाइसक्यौं। यो अगाडिको पार्ट भयो। अगाडिको पार्टमा चाहिँ हाम्रो हात यस्तो कप साइजको यस्तो परेको चाहिँ अगाडि हुन्छ।
भने यस्तो घुमेको भाग चाहिँ हाम्रो पछाडि फाइबर कोच्ने साइडतिर फर्केको हुनुपर्छ, हेर्न सक्नुहुन्छ। अब म सेम यस्तै गरेर यो साइडको पनि टाँका लगाउँछु। हेर्न सक्नुहुन्छ दुईतिरै टाँका लगाइसके। अगाडिको भागमा चाहिँ यस्तो देखिनुपर्छ है। टाँका लगाउँदा तपाईले केयर गर्नु होला। उल्टो लगाएको सुल्टो लगाएको थाहा हुन्छ। जब तपाईले हात यस्तो गर्नुहुन्छ यस्तो सेप आउनुपर्छ। यो हाम्रो अगाडि पार्टमा चाहिँ। अब यसरी टाँका लगाइसकेपछि चाहिँ हामीहरूले बराबर गरेर यसरी सिलाउँदै जान सक्छौँ। हेर्न सक्नुहुन्छ बराबर छ, बराबर छ, फेरि बराबर छ। अब सिम्पल हामीहरूले त्यही नट स्टाइलले सिलाउँदै जान सक्छौँ। यसरी हेर्न सक्नुहुन्छ। यो माथिल्लो हातको चाहिँ हाम्रो यो चुच्चो भाग आउँछ। यसलाई चाहिँ हामीहरूले यसरी यसमा यस्तो क्रिज जस्तो गरेर सिलाइदिने। यो अनि बराबर हुन्छ। हेर्नुहोस् म यहाँनिर सिलाइदिन्छु यसलाई। हातको चाहिँ फोल्ड गर्न सजिलो हुने र राम्रो सेप देखिन्छ यसरी सिलाउँदा। यसरी हेर्नु सिधा आएको पार्टमा चाहिँ यस्तो सेप हुने गरेर तपाईले सिलाएपछि चाहिँ राम्रो देखिन्छ। जुन सेप यहाँ पनि आउँछ। हाम्रो यहाँ सिधा सेपहरू आउँछ। त्यो सेपलाई चाहिँ हो त्यस्तै गरी सिलाउनु पर्छ। मैले यता सिलाए जस्तै गरेर। अब म तपाईहरुलाई यो दुईटै हात सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले हातको भाग जोडिसकेको छु। यसरी जोडेपछि हल्का तान्दिनु होला। यसरी हेर्न सक्नुहुन्छ साथीहरु हाम्रो पाण्डाको मिडल बडी पार्ट बनेर रेडी भइसकेको छ। यसलाई तपाईहरु घरमा सजिलै बनाउन सक्नुहुन्छ। एकचोटी अवश्य ट्राई गर्नु होला। कुनै कुरा सोध्नु परेमा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरु म आउने पार्टमा चाहिँ यो पाण्डाको लास्ट बडी पार्ट बनाउन सिकाउँदै छु। भिडियो नछुटाइकन हेर्नु होला। कुनै पार्ट हेर्न छुटेको भए डिस्क्रिप्सनमा लिंक राखिदिएको छु। सजिलै हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागेको भए यसलाई लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। आजलाई यति नै। थ्यांक्स फर वाचिङ।